सर्वोच्च अदालतको संवैधानिक इजलासले भोलिका दिनका लागि समेत मार्गदर्शन हुने गरी संविधानका केही प्रावधानको अर्थपूर्ण व्याख्या गरेको छ अब संसदले विकल्प दिन सक्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइने छैन संविधानको धारा पचहत्तर उपधारा पाँच अनुसारको सरकार गठनमा सांसदहरूलाई होइप समेत नलाग्ने स्पष्ट भएको छ एकपटक विश्वासको मत लिन नसकेको प्रधानमन्त्रीले पुनः दावी गर्न पनि पाउने छैन सर्वोच्चले संविधानको धारा छिहत्तरको उपधारा पाँच अनुसार परेका दुवै अनुसार सरकार गठन गर्न नसक्ने भनी राष्ट्रपतिले लिएको निर्णयलाई लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक नैतिकता विपरीत कार्य भन्दै खारेज गरिदिएको छ एक सय उनपचासजना सांसदको हस्ताक्षरसहित गरिएको प्रधानमन्त्रीको गर दावेदारीलाई राष्ट्रपतिले सही नियतले नहेरेको नहे ठहर अदालतले गरेको छ जसले चाहिँ विश्वासको आधार प्रस्तुत गरे माने शेर जसले चाहिँ वास्तवमा एक सय छ्या उनपचास सांसदहरूको हस्ताक्षरसहित दाबी गर्नुभएको थियो उहाँको दाबी स्पष्ट हुँदाहुँदै पनि उहाँलाई नियुक्त नगर्नु राष्ट्रपतिबाट संविधानको उल्लङ्घन गरेको ठहर गऱ्यो गरे र उहाँलाई चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीमा नियुक्त गर्ने शपथ दिलाउने समेतका चाहिँ के छ भन्दाखेरि आदेश जारी भयो अर्को महत्त्वपूर्ण पक्ष के भने एकपटक विश्वासको मत लिन असफल भइसकेपछि पुनः प्रधानमन्त्रीमा दावी गर्न नपाइने व्याख्या अदालतले गरेको छ ओलीले आफूसँग बहुमत नभएकाले संसदबाट विश्वासको मत लिने प्रक्रियामै नगई राष्ट्रपतिलाई चिठी लेखेर मार्ग प्रशस्त गरेको जनाएका थिए संविधानको धारा छिहत्तरको उपधारा तिन अनुसारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा त्यो प्रक्रियामा सहभागी नभएमा उपधारा पाँच बमोजिमको प्रधानमन्त्रीमा दावी गर्न नमिल्ने आदेशमा स्पष्ट उल्लेख गरिएको छ त्यही बिन्दुबाट प्रक्रिया बिथोलिएकाले पुनः त्यहीँबाट सुरु गर्नुपर्ने अदालतको ठहर छ अदालतले बोलेको अर्को महत्त्वपूर्ण विषय उपधारा पाँच बमोजिम प्रधानमन्त्री नियुक्ति गर्दा सांसदहरू स्वतन्त्र हुन्छन् भन्ने हो बहुदलीय र संसदीय व्यवस्थाको असाधारण प्रावधानका रूपमा अदालतले यस प्रावधानलाई स्वीकार गरी दलीय ह्विप भन्दा छ यस व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्ति गर्दा विश्वास जनाएको वा समर्थन गरेको कारण दलले सांसदलाई कार्यवाही गर्न नमिल्ने भनेको छ केही अधिकारहरू सर्वश्रेष्ठ हुन्छ एकको सरकार बनेन दुईको सरकार बनेन तिनको सरकार बनेन भने सरकारै नबनिकन पार्लियामेन्ट मर्न दिने कि सरकार बनेर केही पार्लियामेन्ट चलाउनु चल्नु त भन्ने सन्दर्भमा सर्वोच्च त्यो पाँच चाहिँ सर्वश्रेष्ठ छ तपाईँहरू सरकार बनाउन सक्नुहुन्छ नि सरकार भनेको प्रतिनिधि सभा विघटन हुनबाट सक्दो बचाउनु पर्ने संविधानको मर्म मर रहेको अदालतको व्याख्या छ आफ्नो स्वार्थ र सत्ता रक्षाका लागि पटक पटक प्रतिनिधि सभालाई शिकार बनाउन पाइँदैन भन्ने पनि अदालतले स्पष्ट पारेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लोइटेल र विकास जोशीका साथ दीपक आचार्य काठमाडौँ